दर्शकवृन्द, धेरै नेपालीहरूको सपनाको सहर, विश्वमा अनौठो इतिहास बोकेको एउटा यस्तो देश जुन देशका मानिसले राति सपनामा सुँगुर देखे भने भोलिपल्ट बिहानै खुसी मनाउँछन्। यस्तो देश जहाँ जुत्ता उपहार दिँदा सधैँका लागि नराम्रो बनिन्छ र यस्तो देश जुन देशमा नेपालीहरूलाई बहादुर मानिन्छ। दर्शकवृन्द, आउनुहोस् आज हामी तपाईहरूलाई एउटा सुन्दर देशको बारेमा जानकारी गराउन गइरहेका छौँ, जुन कुरा थाहा पाउँदा तपाईहरू समेत चकित पर्नुहुनेछ। दर्शकवृन्द नमस्कार, म शङ्कर भुसाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। दर्शकवृन्द, नेपाली मानिसहरू खाडी मुलुक भन्दा पनि दक्षिण कोरियातिर धेरै जान थालेका छन्। अनौठो इतिहास भएको कोरिया दुनियाँको सबैभन्दा बढी विकसित देशमध्ये एक हो। यो देशको बारेमा लुकेका तथ्यहरू धेरैलाई थाहा नै छैन। त्यसैले आजको यस भिडियोमा दक्षिण कोरियाको केही रोचक तथ्यहरूको बारेमा चर्चा गर्दैछौँ। यदि हाम्रो भिडियो मन परेमा लाइक गरिदिनुहोला, किनकि हामीलाई अन्य देशको पनि भिडियो बनाउन हौसला मिल्ने गर्दछ। दर्शकवृन्द, दक्षिण कोरिया पूर्वी एसियामा कोरियन पेनिन्सुलामा रहेको एउटा सानो देश हो। पहिला उत्तर र दक्षिण कोरिया एउटै देश भए पनि पछि दुवै देश छुट्टिएका थिए। आधिकारिक नाम रिपब्लिक अफ कोरिया भएको यो देशको कुल क्षेत्रफल 1 लाख वर्ग किलोमिटर रहेको छ। यो देशको जनसङ्ख्या सन् 2023 का अनुसार 5,69,66,948 रहेको छ। साउथ कोरिया जनसङ्ख्याको हिसाबले 28औं नम्बरमा पर्ने देश हो। यो देशमा प्रति वर्ग किलोमिटर 507 जना मानिसहरू भेट्न सकिन्छ। यस्तै यो देशको कुल 0.3% भाग पानीले ओगटेको छ। यो देशको राजधानी भने सियोल हो। यो देशको प्रशासनिक राजधानी सेन्जुङ सहर हो। सियोलको जनसङ्ख्या भने 2,50,00,000 रहेको छ। यति जनसङ्ख्या कोरियाको लगभग 50% हो। दक्षिण कोरियामा दक्षिण र उत्तर कोरियालाई मिलाउने लक्ष्यले एकताको मन्त्रालय पनि राखिएको छ। यसैगरी उत्तर कोरियामा सोही लक्ष्यको लागि कोरियाको शान्तिपूर्ण मिलानका लागि समिति नामक एउटा समिति रहेको छ। दुवै कोरिया पहिला एउटै देश थिए। त्यति बेला जापानको उपनिवेश थियो, तर दोस्रो विश्वयुद्धमा जापानको हारपछि कोरियाले स्वतन्त्रता पाएको थियो। शीत युद्धको कारण दुई देश छुट्टिन पुगे। दुवै कोरिया बीच युद्ध पनि भएको थियो। दक्षिण कोरियाको आफ्नै जुम्लिया जस्तो रहेको उत्तर कोरियासँग धेरै नै विवाद रहेको छ। त्यसैले दक्षिण कोरियामा 18 देखि 28 वर्ष बीचका केटाहरूले 21 देखि 24 महिना सेनाको लागि काम गर्नुपर्छ। दक्षिण कोरियाको यसै विवादको कारण नै दक्षिण कोरियाले सन् 1953 मा अमेरिकासँग म्युचुअल डिफेन्स ट्रिएटीमा हस्ताक्षर गरेको थियो, जस अनुसार कुनै युद्ध भएमा दक्षिण कोरियाले अमेरिका र अमेरिकाले दक्षिण कोरियालाई सहयोग गर्नेछ। यसै सन्धिको कारण हाल धेरै अमेरिकी सैनिकहरू दक्षिण कोरियामा गएका छन्। दक्षिण कोरियामा जताततै फ्री वाइफाई रहेको छ। यहाँको इन्टरनेट पनि दुनियाँको सबैभन्दा छिटो इन्टरनेट मध्ये एक हो। यो इन्टरनेटको औसत स्पिड करिब 52 मेगावाट प्रति सेकेन्ड रहेको छ। यस्तै दर्शकवृन्द, यो देशको मुद्रालाई कोरियन रिपब्लिक ओन भन्ने गरिन्छ। सन् 2023 का अनुसार यो देशको कुल जीडीपी 1.73 ट्रिलियन रहेको छ। तीनतिरबाट समुद्रले छेकेको यो देशमा धेरै नै पहाड रहेका छन्। दक्षिण कोरियाको पूर्वतिर धेरै पहाडहरू रहेका छन्, तर यो देशको पहाडहरू त्यति अग्ला भने छैनन्। यस देशको सबैभन्दा अग्लो हिमाल हल्लासान हो, जसको उचाइ लगभग 2000 मिटर रहेको छ। दक्षिण कोरियामा जम्मा 9 वटा प्रदेशहरू रहेका छन्। दक्षिण कोरियाको दोस्रो सबैभन्दा ठूलो सहर भुसानमा दुनियाँको सबैभन्दा ठूलो डिपार्टमेन्ट स्टोर रहेको छ। सन् 2009 मा खुलेको डिपार्टमेन्ट स्टोर दुनियाँको सबैभन्दा ठूलो डिपार्टमेन्ट स्टोर हो, जुन 2,94,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यो देशका मानिसहरूले नेपालीहरूलाई बहादुर मान्ने गर्छन्, किनभने यो देश पनि कुनै समय अरूको हस्तक्षेपमा परेको थियो, तर त्यति बेला नेपालले अंग्रेजहरूलाई नेपालको सिमानाबाटै लखेटेका थिए। यो कुराले विश्व बजार नै तातेको थियो। हामीलाई पनि थाहा छ कि अहिलेको समयमा धेरै नेपालीहरूको सपनाको सहर कोरिया बनेको छ, किनभने यहाँ काम अनुसारको दाम पाइन्छ। यो देशको सिस्टम ज्यादै राम्रो छ। त्यही भएर पनि नेपालीहरू यो देशमा जान मरिहत्ते गर्छन्। यो देश खुलाउने कामदारको संख्यामा पनि नेपालीहरूका लागि धेरै कोटा दिएको हुन्छ। यो देश आफू स्वतन्त्र भएपछि धेरै विकसित बनेको हो। यो देशमा परमाणु हात हतियार पनि रहेका छन्, जसले विश्वलाई सखा पनि पार्न सक्ने क्षमता राखेको हुन्छ। यो देशमा पर्यटकहरूका लागि सुरक्षित मानिन्छ। यस्तै अर्को रोचक कुरा त के छ भने यो नर्थ कोरियामा यदि कोही भागेर आउन सफल भयो भने त्यो व्यक्तिलाई यो देशले भव्य स्वागत सहित अबबाट साउथ कोरियाको नागरिक भएको घोषणा गर्दछ। यस्तै दक्षिण कोरियाका नागरिकहरू पनि दुनियाँको सबैभन्दा धेरै आईक्यू भएका मानिसहरूमध्ये एक हुन्। दक्षिण कोरियाका नागरिकहरूको औसत आईक्यू लगभग 106 हुन्छ।
दक्षिण कोरियाको लगभग 20% या हरेक 5 मध्ये 1 मानिसको अन्तिम नाम किम रहेको छ। दर्शकवृन्द, यो देशका मानिसहरूले यदि राति सुतेको बेला सपनामा सुँगुर देखे भने शुभ मान्ने गर्दछन् र भोलिपल्ट बिहानै खुसी मनाउने गर्दछन्। यस्तै यो देशको अर्को अचम्मको कुरा त के छ भने यहाँ तपाईहरूले कसैलाई जुत्ता उपहार दिनुभयो भने त्यो जतिको नराम्रो केही पनि हुँदैन, किनभने यो देशमा जुत्ता उपहार दिँदा अशुभ मानिन्छ। यस्तै साउथ कोरियामा पनि चीन र जापानमा जस्तै 4 अङ्कलाई अशुभ मानिन्छ। यो देशमा दायाँ साइडबाट गाडीहरू चलाइन्छ भने यो देशको कलिङ कोड +82 हो। दक्षिण कोरियामा 13 सांस्कृतिक र 1 प्राकृतिक गरी जम्मा 14वटा विश्व सम्पदाहरू रहेका छन्। दक्षिण कोरियाको के-पप म्युजिक विश्वमा चर्चित रहेको छ। एक समयमा युट्युबमा सबैभन्दा बढी हेरिएको भिडियो गङ्गम स्टाइल पनि कोरियाकै एक गायक PSY ले गाएका थिए। विश्व चर्चित मोबाइल कम्पनी सामसङ पनि कोरियाकै कम्पनी हो। तर यो कम्पनी मोबाइलमा मात्र सीमित छैन। सामसङका निर्माण विभागले नै दुनियाँको सबैभन्दा अग्लो बिल्डिङ बुर्ज खलिफा बनाएको थियो। सामसङले ट्याङ्क पनि बनाउने गरेको छ। रोचक तथ्य त के छ भने सामसङले दक्षिण कोरियाको कुल GDP को लगभग 17% ओगटेको छ। दर्शकवृन्द, अब चर्चा गरौँ यो देशमा घुम्नका लागि कुन कुन ठाउँ प्रसिद्ध छन् भन्ने विषयमा। पहिलो नम्बरमा रहेको छ सियोल, अर्थात् चमकदार राजधानी सहर। यो चमकदार राजधानी सहरले तपाईलाई यसको आधुनिक वस्तुकला, पार्टी भोइस, पप संस्कृति, सुन्दर पार्क र चम्किलो पदयात्राको चकित पार्ने मिश्रणले प्रभावित गर्नेछ, जसले गर्दा यसलाई दक्षिण कोरियाको सबैभन्दा प्रसिद्ध ठाउँहरू र दक्षिण कोरियामा घुम्नका लागि उत्कृष्ट सहरहरू मध्ये एक बनाएको छ। भाइब्रन्ट सियोल एक गुनगुनाउने शहरी हब मात्र होइन, यो इतिहास र संस्कृतिमा पनि धनी छ। भव्य दरबारहरू, मन नै तान्ने रेस्टुरेन्टहरू र स्टाइलिस बुटिकहरूका साथ सियोल सबै तरिकाले आकर्षित मानिन्छ। राष्ट्रिय संग्रहालय र युद्ध स्मारकले तपाईलाई एकपटक यो देशको इतिहासतर्फ फर्काउनेछ। यस्तै दोस्रो नम्बरमा रहेको छ जेजु द्वीप, अर्थात् एक आश्चर्यजनक द्वीप। दर्शकवृन्द, यो आश्चर्यजनक टापु तटबाट मात्र 85 किलोमिटर टाढा पर्ने दक्षिण कोरियाको सबैभन्दा सुन्दर ठाउँहरू मध्ये एक हो र दक्षिण कोरियाको सबैभन्दा प्रसिद्ध ठाउँहरू मध्ये एक हो। प्रकृतिको नयाँ 7 आश्चर्यहरू मध्ये एकको रूपमा पनि यसलाई चिन्न सकिन्छ। जेडु-डोको मौलिक सौन्दर्यले तपाईको सम्पूर्ण दुःखलाई भुलाएर आनन्द प्रदान गर्छ। पाइनवन, ज्वालामुखी क्रेटरहरू र लाभाका गुफाहरू, सुन्दर वनस्पति बगैँचा र समृद्ध संस्कृतिले घेरिएको सेतो बालुवाको समुद्र तटहरूमा रमाउनकै लागि लाखौं पर्यटकहरू त्यहाँ जाने गर्दछन्। यो ठाउँका मुख्य आकर्षणहरूमा सियोङसान, सनराइज पीक, हलसाङ राष्ट्रिय निकुञ्ज, सिओजिकोजी प्रोमोन्टरी, होपजाई र हाम्देओक बीच, च्योनजियोन झरनाहरू पर्ने गर्दछन्। यस्तै तेस्रो नम्बरमा रहेको छ बुसान सहर। यदि तपाईँ दक्षिण कोरियाका ठाउँहरूमा भ्रमण गर्दै हुनुहुन्छ भने तपाईको मनमा यो ठाउँ पनि समावेश गर्नुहोला, किनभने दक्षिण कोरियाको दोस्रो ठूलो सहर एसियाकै सबैभन्दा ठूलो अन्तर्राष्ट्रिय चलचित्र महोत्सव आयोजना गर्नका लागि विश्वभर परिचित छ। बुसानमा गगनचुम्बी भवनहरू, राजसी पहाडहरू, सुन्दर समुद्र तटहरू र भव्य बौद्ध मन्दिरहरू भएको दक्षिण कोरियामा घुम्नका लागि उत्कृष्ट ठाउँहरू मध्ये एक रोचक स्थान हो। कोरिया बुसानमा घुम्नको लागि लोकप्रिय स्थानहरू मध्ये समुद्र तटसँगै रोचक जगल्ची माछा बजार छ। यस्तै खानेकुराहरूमा पनि धेरै रेस्टुरेन्टहरूमा फैलिएको समुद्री खानाको स्वाद लिन सकिन्छ र सर्वव्यापी स्ट्रिट फुड स्टलहरूमा स्थानीय व्यञ्जनहरूको आनन्द लिन सकिन्छ। यस्तै यहाँका मुख्य आकर्षणहरूमा हाउन्डे बीच, सी लाइफ एक्वेरियम र फोक स्क्वायर, ब्योमोसा मन्दिर, डायमन्ड ब्रिजको सुन्दर दृश्यहरू भएको ग्वाङ गल्ली बीच, हर्चमचुङ हट, स्प्रिङ आदि हुन्। दर्शकवृन्द, यदि तपाईँ कोरिया जानु भएको छ भने यी विभिन्न रोचक स्थानहरूमा एकपटक पुग्न नबिर्सनुहोला। दर्शकवृन्द, आजको विषयवस्तु तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सनुहोला। आजको भिडियोबाट स्क्रिप्ट राइटर गोविन्द भुसालसँगै म पनि बिदा हुन्छु। नमस्कार।